नमस्ते सबैजनालाई। आज चाहिँ म पढेको स्कुलको चाहिँ भिजिट गराउँछु तपाईहरूलाई। आज चाहिँ मेरो एकदमै स्पेसल दिन छ किनकि मैले सरकारी सेवामा प्रवेश गरेको 1 वर्ष पुग्यो। 1 वर्ष पुगिसकेपछि चाहिँ अब चाहिँ म स्कुलमा पुगेँ। ओभरअल स्कुलको भ्यू तपाईहरूलाई देखाएँ। अब चाहिँ मेरो कार्यक्रम सुरु हामी यहाँ हौला या नहौला तर यो संस्था यही रहनेछ। यसै गरी हामी बहिनीलाई स्वागत गर्न पाउनेछौँ भन्ने म सुझाव दिँदै पुनः पनि बहिनी करिश्माको उज्जवल भविष्यको कामना गर्दै आफ्नो भनाइ यहाँ राख्दै र यो अनौपचारिक कार्यक्रम यहाँ अन्त्य गर्दै बहिनीलाई यो क्लास सञ्चालन यिनीहरूलाई मोटिभेसन क्लास दिनको लागि म अनुरोध गर्दै बिदा गर्छु। धन्यवाद। मेरो नाम करिश्मा रावल। मेरो घर चाहिँ बडीमालिका नगरपालिका वडा नम्बर 3 मुसिगाउँ है। अब चाहिँ मेरो मोटिभेसन कार्यक्रम चाहिँ स्पिच दिनुपर्ने थियो भाइ बहिनीहरूलाई चाहिँ। यो कार्यक्रम चाहिँ अब मबाट सुरु भयो। सरहरू चाहिँ आफ्नो क्लासमा चाहिँ अनि क्लासहरू भएको हुनाले चाहिँ सरहरू चाहिँ जानुभयो। त्योपछि चाहिँ यो चाहिँ स्टुडेन्टहरू छुट्टी हुने बेला चाहिँ घर जान खोजिरहेको बेला हो। यो चाहिँ विद्यार्थीहरूले मसँग फोटो खिचेर हेलो हाई गर्दैछौँ। यो पछि चाहिँ हाम्रो फोटो सेसन सुरु भयो सरहरूसँग, म्यामहरूसँग, स्टुडेन्टहरूसँग। त्योपछि चाहिँ म घरको लागि निस्केँ। यति हो आजको लागि मेरो।